Hello guys, welcome back to our YouTube channel. आज चाहिँ हामी पानीपुरी च्यालेन्ज गर्न आटेको छु. तपाईहरुले कमेन्टमा भन्नु भएको थियो पानीपुरी च्यालेन्ज गर्नुस् अब चाहिँ भनेर. अन्त सो त्यही भएर चाहिँ आज हामी पानीपुरी च्यालेन्ज गर्न आटेको छुम. तपाईहरुलाई म देखाउँदैछु. चाहिँ 25-25 वटा छ. यो पानी हो, यस्तो छ, यो यस्तो छ, यो यस्तो छ. अन्त आज चाहिँ हामी Do the sour pickle, okay. Start boxing. Okay, now 1, 2, 3, start. Hey, Ali. You just have to eat. But then, if you waste one, then I'm going to eat. I'm just going to eat. I'm going to eat.
हजुर खेल्दैछ खेल्दैछ आलुले खाइसकेको आलु अब त्यो चाहिँ जीते यति ल्याएर नि खायो सबै सकले सरी विनर एन्ड दिस बॉय इज लुजर पिरो चाहिँ बेसी हालेको थिएन तर पनि पिरो नै भएछ यो चाहिँ मैले खाइसकेको
अन्त यो चाहिँ मेरो जितेको पैसा हो यी मैले चाहिँ सबै खाइसकेको छु यो पनि खाएँ यो चाहिँ अलिकति यो फेदको थियो त्यो चाहिँ खाएन यसले पनि खाइछ हेलो बेबी हेलो बेबी म तिमीलाई छुन्दिनँ किनभने मेरो हात पिरो छ हो अब हात धोएर आउँछु अन्त म चाहिँ पक्रिन्छु ल अन्त यो फोटोमा सानोमा कता छ हौ यो देख्नुहुँदैछ सानोको फोटो यो चाहिँ शिशिर हो शिशिरको छेउहरूको फोटो हो अन्त म तपाईँलाई अरू फोटोहरू पनि देखाउँछु ओके यो भाँडा चाहिँ आज मैले किनभने पुच्का बनाएको तैँले हार्नेले नै मोल्छ किनभने मैले अघि बनाएको छु अघि भनिहालेको थिएँ मैले यो चाहिँ आमा र म हो म चाहिँ सानोमा यस्तो थिएछु सायद मेरो नानी पनि यस्तै छ अन्त यो चाहिँ भाइ आमा मेमे यो चाहिँ कहाँ हो बुद्ध पार्कमा सिक्किममा हो एन्ड देन दिस इज मी यो चाहिँ म हो यो चाहिँ भाइ हो अन्त यो चाहिँ दसैँमा खिचेको फोटो थियो त्यसलाई नै एडिट गरेर चाहिँ यसमा बनाउनु भएको अन्त यो चाहिँ मेरो स्कुलको पासफोट पनि थियो अन्त त्यसलाई चाहिँ यस्तो बनाएर हालिदिनु भएछ चाहिँ भाइ अन्त यो चाहिँ बिहाको फोटो भाइ म अन्त विवेक दादा मेरो हस्बेन्ड अन्त यहाँ चाहिँ आमा आप्पा अन्त आप्पा मेरो हस्बेन्ड विवेक त्यहाँदेखिको म त्यहाँदेखिको आमा हुनुहुन्छ अन्त ओके अब यति नै आज यो चाहिँ भाँडा मोल्नु जाँदैछ ओके बाई बाई ए होइन बाई बाई भन्नुभन्दा अगाडि आइज भन्दै यता आइज न हाम्रो नेक्स्ट च्यालेन्ज चाहिँ के छ के को छ भन्दै मोमो तर मोमो चाहिँ हामी मन्डे खान्छौँ किनभने आज खाइहाल्यौँ भोलि सन्डे हो आमाहरू हुनुहुन्छ घरमा अन्त आमाहरू भएको बेलामा चाहिँ हामी आमाहरूसँगै बस्छौँ अन्त त्यो फेरि मोमो बनायो भने चाहिँ मोमोले टाइम पुरा जान्छ अन्त मन्डे पनि आमा चाहिँ हुनु चाहिँ हुन्छ घरमै आमालाई पनि हामी च्यालेन्जमा सायद हाल्छौँ आमा मान्नुभयो भने चाहिँ होइन सायद मान्नुहुन्छ होला अन्त मोमो चाहिँ के को भनेर चाहिँ हामी त्यतिखेर नै भन्छौँ मन्डे चाहिँ हामी मोमो च्यालेन्ज खेल्छौँ मलाई मोमो च्यालेन्ज गर्नु भनेर पनि भनेको थियो पानीपुरी भनेर पनि भनेको थियो तर पानीपुरी चाहिँ सजिलो छिटो भनेर चाहिँ पानीपुरी नै बनाएँ सो बाई बाई गाइज थ्याङ्क्स फर वाचिङ किप लभिङ बाई बाई तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने लाइक सेयर कमेन्ट एन्ड सब्सक्राइब पनि गरिदिनुहोस् तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने ओके बाई बाई यो चाहिँ भाइको स्कुलको क्यालेन्डर हो ओके बाई